तपाईँको कसैको मोबाइल यस्तै अवस्था छ भने प्लिज कन्ट्याक्ट गर्नु भन्नुलाई मेरो नम्बर तल डिस्क्रिप्सनमा दिनेछु। मेरो च्यानल नाम हो हतारलाई गएर त्यो कुचातलाई जिउँदो भाइ जिउँदो प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। ल अब सुरु गरौँ है त। जिटिए खोल्नु हेरौँ लाग्छ कि छैन भनेर जिटिएको गेम सुरु गरौँ। सरला खोल्यो खोलेपछि प्रोटेक्ट यस लेखेको छ होइन। त्यसको लागि हामीले यो हटाउनु पर्छ। यो हटाउनु रहेछ भने पहिला हामीले फाइल डिलिट गर्नु जरुरी छ। जस्तै बुट वान 2 MB गर्नुपर्छ। डिलिट गर्नुलाई यहाँनिर मेन फोल्डर यहाँ 71 112 गर्दा पनि हुन्छ। 1 GB अलिक टाइम लाग्न सक्छ। जाँदै गर्छ। तपाईँहरूको पनि यस्तै हुनसक्छ। यस्तो भएको खण्डमा प्लिज कन्ट्याक्ट गर्नुहोला। जिटिए गर्नुलाई दिमाग र स्किल हुनु जरुरत छ। धेरै गाह्रो छ यो गर्नु लागि। तार जोड्नुपर्छ, डाटा, CLK, ग्राउन्ड, CMD, डाटो 1.8p, 2.5p, 3.0 सबै जोड्नुपर्छ र त्यसमा होम्सहरू पनि लगाउनुपर्छ जुन जिटिए ISP एडेप्टरमा हुन्छ। धेरै गाह्रो छ, नत्र डिटेक्ट गर्दैन। डिटेक्ट गर्दाखेरि यसैसम्म दिनु चाहिँ जिटिए मोबाइल रिपेयर फ्ल्यासिङ सबै देख्न पाइन्छ, हेर्न पाइन्छ। जे कोही नसके भने प्लिज कन्ट्याक्ट गर्नुहोला। अलिक टाइम लाग्छ एडिट गर्नलाई, यहाँसम्म पुग्नुपर्छ। एडिट भइसकेपछि एडभान्स अप्सनमा जाने, एडभान्स अप्सनमा गएर रिमुभ बाइ प्रोटेक्ट भनेपछि हट्छ। त्यसपछि फेरि फर्मवेयर अपडेट गर्दा नि हुन्छ। अरू केही चलाउनु पर्दैन। यो फाइलले नै हुन्छ यसलाई।
स्यामसङकै सिरियसमा हुन्छ त्यसको नेम पनि अपडेट गर्नुपर्छ गर्नुपर्ने हुन्छ कुनैमा अन्त प्रडक्ट पनि देखाउनु यो राइट हटाउनु पर्ने जरुरत छ यसमा हाम्रो लागि त्यसपछि एफआर पनि हटाउन सक्छ पासपोर्ट यसको इन्फो पनि पर्नुहुन्छ सब जिटेक बक्समा सृजनामा जिटेक्सको जिटेक बक्स यसमा धेरै प्रोग्रामहरू छ जस्तै जिटेक प्लस यसबाट पनि गर्नुहुन्छ यो झन् राम्रो छ राइट बाई भेन्डर स्यामसङ ठिकै इन्टेल यसबाट पनि इन्टेललाई जोडेको अहिले थिएन यहाँ फिट गर्नु मिल्छ ठिकै स्यामसङ प्रोग्राम पनि बनाउनु छैन मलाई धेरै राम्रो छ चलाउन अलिक गाह्रो छ थोरै केबीले रिड भइरहेछ 1 MB 2 MB ले रिड भयो फास्ट हुन्थ्यो स्पिड अलिक कम छ स्पिड यहाँ पेज भएको भयो हो सिपियु नाम बेटी युजर नेम हो इसका पिन आउट EMC यसो गर्नुपर्छ ब्याकग्राउन्ड भयो जिटेक आइएसपीहरू हुन्छ यिनीहरू सबै लेखेकै हुन्छ जोड्न अलिक गाह्रो छ मसिनो हुन्छ ग्राउन्ड 2.3 1.3 CMD CMD डाटा एभ्रिथिङ डाटा मेन कुरो यसमा हामीले CRKP छुटाउनु हुँदैन यो सुनिङ गर्दा यसको पिन यो यता साइडको हरायो मोड अन हुँदैन जिटेक भए पनि अन हुँदैन धेरै महत्त्व हुन्छ यिनीहरू जोड्नको लागि गाह्रो हुन्छ त्यही भएर ध्यान दिएर गर्नुपर्छ ओम्सहरू गर्नुपर्छ 1.2 CMD अनि डाटा जस्तै यो कति ओम्स 25 to 0.25 त्यो ओम्स यति वाटको 50 देखि 200 ओम्स भित्रको यसरी दुईटामा कन्भर्ट गर्नुपर्छ त्यसपछि जुन सिपियु जुन EMC-मा युज गर्न सकिन्छ र मोबाइल डेटबाट बुट डिक्रिप्ट बनाउन सकिन्छ टाइम लाग्दैछ के यस्तै
को एएमसी में इसको आवश्यक पड़ सकता है। इसको मेंटेन डॉक्टर सर्जरी Zero
फसफस हुँदैछ। Yes, finally read. Now advanced option. Zoom right protection. Okay. Done. अब छिटै गरी हेरौँ। जुन यस थियो नि पर्मानेन्टली त्यो छैन। अब के गर्नुपर्छ? ext csd desktop pt कपी नाम लेखिराख्नु भएन, अहिले कपी हुँदैछ। Yes, success. Yes, very good. PNG successful. Yes. Yes. All successful. After running the please don't forget how the rider is the feature. जुन जुन फाइल सेभ गरेछ त्यो चाहिँ राइट गर्ने। फ्ल्यास छ बुकमार्क 2MB डाउनलोड न्यू फोल्डर
प्लिज गाइज यसरी नै गर्ने हो। यो लामो भिडियो हुन्छ, त्यसैले यसमा के भन्न चाहन्छु, जो कोही पनि यस्तो समस्या छ भने प्लिज कन्ट्याक्ट गर्नुहोला। मेरो नम्बर तल डिस्क्रिप्सनमा दिनेछु। बाई बाई।